नमस्कार। आज मिति 2077 साल असोज 4 गते तदनुसार 20 सेप्टेम्बर सन् 2020 आइतबार। यस सृजनशील समाज नेपाल आस्टुनद्वारा सञ्चालित यस साहित्यिक अन्तर्क्रिया कार्यक्रमको अन्तिम दिन सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्जक एवं स्रष्टाहरूमा हार्दिक स्वागत गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूलाई एकचोटि फेरि म नमन गर्न चाहन्छु। म सृजनशील समाज नेपाल आश्रमको संस्थापक अध्यक्ष सुशील आचार्य। सर्वप्रथम म सृजनशील समाज नेपाल आश्रमको बारेमा थोरै भन्नेछु र त्यसपछि यस साहित्यिक अन्तर्क्रिया कार्यक्रमको बारेमा थोरै भन्नेछु अनि हामी वाचनतर्फ लाग्नेछौँ। र वाचन भन्दा पछाडि आज हामी परिचयात्मक कार्यक्रम गर्नेछौँ र सो परिचयात्मक कार्यक्रम भन्दा पछाडि हामी सम्मान पत्र वितरण गर्नेछौँ। त्यसैले सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका व्यक्ति विशेषहरूलाई, सृजनशील समाज नेपाल आश्रमका सदस्यहरूलाई र साथसाथै सर्जक एवं स्रष्टा जसले यस कार्यक्रममा रचना पठाउनु भएको छ उहाँहरू सम्पूर्णलाई, अतिथि विशेषहरूलाई, सबैजनालाई म अन्तिमसम्म रहेर आजको कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि कार्यक्रम सञ्चालन हुँदै जाँदा हिजो र अस्ति जस्तै गरी प्राविधिक रूपमा त्रुटि आउन गएमा पुनः सोही लिङ्क मार्फत वा सोही आइडी पासकोड मार्फत यहाँहरू पुनः कार्यक्रममा समावेश हुन समेत अनुरोध गर्दछु। म सृजनशील समाज नेपाल आश्रमको बारेमा थोरै भन्नेछु, कृपया स्वीकार्नुहोला। सृजनशील समाज नेपाल आश्रममा 16 वर्षभन्दा माथिका सदस्यहरू हुनुहुन्छ। यो संस्था को मूल नारा शब्दसँगै सेवा गर्छ, संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आश्रम पनि भन्ने हो भने यस संस्थाले नेपाली साहित्य, नेपाली भाषा, नेपाली संस्कृति र समाज सेवाको क्षेत्रमा केही गर्न सक्छौँ कि भनेर स्थापना कालदेखि नै हामीहरू प्रयासरत छौँ। विगत 18-19 महिनादेखि हामीहरू सक्रिय रूपमा सामाजिक एवं साहित्यिक गतिविधिहरू गर्दै आइरहेका छौँ। यस बीचमा हामीले अङ्कको हिसाबले 8वटा र कार्यगत हिसाबले 9वटा, माफ गर्नुहोला, अङ्कको हिसाबले 9वटा र कार्यगत हिसाबले हामीले 8वटा कार्यक्रम गरेका छौँ। ती कार्यक्रमहरूमध्ये हामीले गरेको प्रमुख कार्यक्रम हो नगर स्तरीय कविता एवं चित्रकला प्रतियोगिता, जुन हामीले तारकेश्वर नगरपालिकामा गरेका थियौँ। त्यसभन्दा अगाडि हामीले सरसफाइ कार्यक्रममा स्वयंसेवा गर्ने मौका पाएका थियौँ। त्यस्तै गरी हामीले सृजनशील समाज नेपालको तर्फबाट तरुण माध्यमिक विद्यालय बालाजु काठमाडौँमा विद्यालय स्तरीय चित्रकला एवं कविता प्रतियोगिता र सोही प्रतियोगितामा समावेश भएका चित्रकलाहरूलाई हामीले चित्रकला प्रदर्शनी मार्फत त्यसलाई प्रदर्शन गरेका थियौँ। त्यस्तै गरी हामीले सृजनशील समाज नेपालको तर्फबाट कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूसँग करियर परामर्शको कार्यक्रम समेत गरेका थियौँ। त्यस्तै गरी हामीले सृजनशील समाज नेपालको तर्फबाट अनलाइन मार्फत समसामयिक विषयमा सेमिनार गरेका थियौँ। हामीले सृजनशील समाज नेपालले साहित्यिक अडियो कार्यक्रम केही समय अघिदेखि लकडाउन सुरु भए यता हामीले झन्डै 6 महिनादेखि यस कार्यक्रम साहित्यको कहर नामक अडियो कार्यक्रम फेसबुक पेज मार्फत र साहित्यको कहर सिजन 2 नामक अडियो कार्यक्रम हामीले सृजनशील समाज नेपालको औपचारिक फेसबुक ग्रुप मार्फत सञ्चालन गर्दै आएका छौँ। र यो कार्यक्रम गर्नुभन्दा अगाडि जेठमा हामीले अनलाइन कविता प्रतियोगिता समेत गरेका थियौँ भने यो कार्यक्रम चाहिँ स्रष्टा र सिर्जना, सर्जक र सिर्जनाको सम्मान नै कलाको वास्तविक सम्मान हो भन्ने कुरालाई आत्मसात गरेर हामीले यस साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन भनौँ या आयोजना गरिरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्ति विशेषहरूलाई पुनः म हार्दिक स्वागत गर्दछु। जोडिने क्रम जारी छ। माइक्रोफोन अफ गर्नुभएकाहरूले माइक्रोफोन माफ गर्नुहोला, माइक्रोफोन अन गर्नुभएकाहरूले कृपया आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला। र अब म वाचनतर्फ लाग्न चाहे। वाचनको क्रममा म अब रचना वाचनको क्रममा सुभाष देवकोटाले रसुवाबाट पठाउनु भएको गजल वाचन गर्न म यस कार्यक्रमका सहसञ्चालक सरोज आचार्यलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुशीलजीलाई। रसुवाबाट सुभाष देवकोटाले पठाउनु भएका गजलका शेरहरू यस प्रकार रहेका छन्। स्वीकार्नुहोस् उहाँका गजलका शेरहरू। उहाँको गजलको शीर्षक चाहिँ प्रिय कालु रहेको छ। बिन्ती बिसाई तिमीलाई मैले भगवानसँग मागेको छु,
बिन्ती बिसाई तिमीलाई मैले भगवानसँग मागेको छु। मैले फेर्ने हरेक सासको ढुकढुकीमा राखेको छु। मैले फेर्ने हरेक सासको ढुकढुकीमा राखेको छु। खै सम्झिँदा त लाग्छ होला र बिछोड, खै सम्झिँदा त लाग्छ होला र बिछोड। जिन्दगीको लामो यात्रा तिम्रै साथमा आँटेको छु। जिन्दगीको लामो यात्रा तिम्रै साथमा आँटेको छु। बिन्ती बिसाई तिमीलाई मैले भगवानसँग मागेको छु। खुसीको त सीमा छैन तिमी आएदेखि, खुसीको त सीमा छैन तिमी आएदेखि। तिम्रै सपना देखेको छु तिमीलाई पाएदेखि, तिम्रै सपना देखेको छु तिमीलाई पाएदेखि। तिम्रै खुसीको लागि टाढा पनि हुन सक्छु, तिम्रै खुसीको लागि टाढा पनि हुन सक्छु। तिमीलाई मात्र देखिरहन्छु एना हेरेपछि, तिमीलाई मात्र देखिरहन्छु एना हेरेपछि। खुसीको त सीमा छैन तिमी आएदेखि, तिमीलाई मात्र देखिरहन्छु एना हेरेपछि। धेरै चाहेर मैले पाएको मान्छे तिमी, धेरै चाहेर मैले पाएको मान्छे तिमी। मलाई मेरो अर्थ बुझाउने मान्छे तिमी, मलाई मेरो अर्थ बुझाउने मान्छे तिमी। प्रिय कालु यसरी नै ख्याल राख, प्रिय कालु यसरी नै ख्याल राख। नाम मान म मलाई बिर्साउने मान्छे तिमी, नाम मान म मलाई बिर्साउने मान्छे तिमी। धेरै चाहेर मैले पाएको मान्छे तिमी। धन्यवाद। यो थियो सुभाष देवकोटाले रसुवाबाट पठाउनु भएको गजल। उहाँलाई पनि साहित्यिक क्षेत्रमा उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। धन्यवाद सरोज आचार्यज्यूलाई। त्यस्तै गरी यस कार्यक्रममा आफ्नो रचना पठाई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म सुभाष देवकोटाज्यूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साथसाथै उहाँको आगामी साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगति होस् र हजुरको कलममा मसी कहिल्यै पनि नसकियोस्, यही शुभकामना व्यक्त गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि राजाराम तिमिल सिन्हाज्यू, माफ गर्नुहोला मैले नाममा थोरै त्रुटि गरेछु। राम राजा तिमिल सिन्हाज्यू कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र सम्भव भएसम्म समयले साथ दिएसम्म अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहुन समेत अनुरोध गर्दछु। अबको क्रममा म धादिङ हाल चितवनबाट सोमनाथ कडेलले पठाउनु भएको एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। उहाँले खुरखुरे 8 राप्ती नगरपालिका चितवनबाट पठाउनु भएको छ यो रचना र उहाँले मेरो रचना सञ्चालकले वाचन गर्नेछ भनेर अनुरोध गर्नुभएको छ। कृपया स्वीकार्नुहोस् यो मुक्तक। गोली बारुद चल्दा घर देश चर्किएको सम्झने त हो, गोली बारुद चल्दा घर देश चर्किएको सम्झने त हो। जातीय आवाजले नै जनता तर्किएको सम्झिने त हो। पार नलाग्ने कुरा हिजो भाषणमा बोली त हाल्यौ, पार नलाग्ने कुरा हिजो भाषणमा बोली त हाल्यौ र तिनै बाण आज आफैमा फर्किएको सम्झने त हो, र तिनै बाण आज आफैमा फर्किएको सम्झने त हो। गोली बारुद चल्दा घर देश चर्किएको सम्झने त हो, जातीय आवाजले नै जनता तर्किएको सम्झने त हो। धन्यवाद सोमनाथ कडेलज्यूलाई। उहाँले धादिङ हाल चितवनबाट पठाउनु भएको यो रचना, यो मुक्तक मैले वाचन गरेको छु। उहाँलाई समेत यस कार्यक्रममा रचना पठाई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साथै उहाँको साहित्यिक यात्रा अझ शुभ, सफल र उत्तरोत्तर प्रगतिको साथ बितोस् यही कामना गर्दछु। सायद तारस घिमिरेज्यू पनि उपस्थित हुनुभएको छ। उहाँ अस्तिदेखि निरन्तर उपस्थित हुनुभएको छ। उहाँलाई समेत हार्दिक स्वागत गर्दछु र प्रहरीको पोसाकमा रहनु भएको एकजना सर्जक वा भनौँ दर्शक यस कार्यक्रममा उपस्थित हुनुभएको श्रद्धेय आदरणीय सर्जकको नाम हामीले देख्न सकिरहेका छैनौँ, त्यसैले हामीलाई नामबाट बोलाउन सहज हुन्छ। त्यसै कारणले गर्दा कृपया पार्टिसिपेन्ट्समा गएर आफ्नो नाम रिनेम मार्फत आफ्नो नाम वास्तविक नाम राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा म सरोज आचार्यलाई भवानी खतिवडाले नुवाकोटबाट पठाउनु भएको अर्को रचना वाचन गर्न आग्रह गर्दछु। भवानी खतिवडाले यो रचना सञ्चालकलाई वाचन गर्न अनुरोध गर्नुभएको छ। त्यसै कारणले गर्दा म यो रचना सरोज आचार्यज्यूलाई वाचन गर्न अनुरोध गर्दछु। धन्यवाद सुशीलजीलाई। भवानी खतिवडाले पठाउनु भएको कविताको शीर्षक रहेको छ डस्ने साँप।
र उहाँको कविता म वाचन गर्न गइरहेको छु। महिला पुरुष समान भनियो, महिला पुरुष समान भनियो, अनि महिला कोटा किन चाहिँ किन? महिला पुरुष समान भनियो, अनि महिला कोटा चाहिँ किन? छुवाछुत मुक्त देश भनियो, फेरि दलित भत्ता चाहिँ किन? महिला पुरुष समान भनियो, अनि महिला कोटा चाहिँ किन? बराबर अधिकार छ भने, बराबर अधिकार छ भने बराबर कर्तव्य पनि हुनु पर्यो। बराबर अधिकार छ भने बराबर कर्तव्य पनि हुनु पर्यो। समान परिश्रम छ भने समान न्याय पनि त हुनु पर्यो। समान परिश्रम छ भने समान न्याय पनि त हुनु पर्यो। महिला वा दलित पछि पर्न नपरियोस्, महिला वा दलित पछि पर्न नपरियोस्। एक रथका दुई पाङ्ग्रा अधिकार र कर्तव्य भइदियोस्। एक रथका दुई पाङ्ग्रा अधिकार र कर्तव्य भइदियोस्। उत्तिकै तह भएको सबै मानिसलाई, उत्तिकै तह भएको सबै मानिसलाई कोष र भत्ता एक डस्नी साप नभइदियोस्। कोष र भत्ता एक डस्नी साप नभइदियोस्। महिला पुरुष समान भनियो, अनि महिला कोटा चाहिँ किन? छुवाछुत मुक्त देश भनियो, फेरि दलित भत्ता चाहिँ किन? धन्यवाद। यो थियो भवानी खतिवडाले पठाउनु भएको कविता डस्ने साप। उहाँलाई पनि साहित्यिक क्षेत्रमा उत्तर प्राप्तिको कामना गर्दछु। धन्यवाद। धन्यवाद सरोज आचार्यज्यूलाई। त्यस्तै गरी भवानी खतिवडाज्यूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साहित्यिक यात्राका आगामी दिनहरू शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अबको पालोमा म कर्णाली अञ्चल, अहिले त प्रदेश छ, कर्णाली प्रदेशको सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका 8बाट नम्रता निर्दोषीले पठाउनु भएको एउटा मुक्तक उहाँले सञ्चालकले वाचन गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको कारणले गर्दा सो रचना वाचन गर्ने अनुमति चाहन्छु। कृपया स्वीकार्नुहोस्। उहाँले एउटा मुक्तक पठाउनु भएको छ। यो मुक्तक उसैसँग मुटु जोडिसकेका थियौ, उसैसँग मुटु जोडिसकेका थियौ, मेरो यो कोमल मन तोडिसकेका थियौ। उसैसँग मुटु जोडिसकेका थियौ, मेरो यो कोमल मन तोडिसकेका थियौ। सुनेको थिएँ उसले पनि अर्कै रोजेर गइसकी रे, सुनेको थिएँ उसले पनि अर्कै रोजेर गइसकी रे। उसको लागि तिमीले मलाई पहिले नै छोडिसकेका थियौ, उसको लागि तिमीले मलाई पहिले नै छोडिसकेका थियौ। उसैसँग मुटु जोडिसकेका थियौ, मेरो यो कोमल मन तोडिसकेका थियौ। धन्यवाद नम्रता निर्दोषीज्यूलाई। उहाँले कर्णाली अञ्चलबाट पठाउनु भएको, माफ गर्नुहोला, कर्णाली प्रदेश नम्बर 6 बाट पठाउनु भएको यो रचना मैले वाचन गरेँ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै आगामी साहित्यिक यात्रा शुभ होस्, सफल होस् भन्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी रचना वाचनको क्रममा छौँ, जोडिने क्रम जारी छ। म अब सरोज आचार्य, हाम्रो आजको कार्यक्रम सञ्चालकले स्वयंले लेख्नु भएको रचना, यस कार्यक्रमको लागि उहाँले पठाउनु भएको छ, सो रचना वाचन गर्नु न म सर्जक आफैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुशीलजीलाई। मेरो रचना चाहिँ गजलमा रहेको छ। काफिया आर र रिदफ बन्द रहेछ र शेर छ शेरको रहेको छ र स्वीकार्नुहोस् मेरो गजलका शेरहरूलाई। मेरो माया उसलाई धिक्कार बन्दो रहेछ, मेरो माया उसलाई धिक्कार बन्दो रहेछ। फलामलाई पगालेर हतियार बन्दो रहेछ, फलामलाई पगालेर हतियार बन्दो रहेछ। यस्तै हुन्छ मायामा ठुलो चोट परेपछि, यस्तै हुन्छ मायामा ठुलो चोट परेपछि। एक एक गर्दै मनमा चिहार बन्दो रहेछ, एक एक गर्दै मनमा चिहार बन्दो रहेछ। सम्भव भएसम्म गरेकै नै हो मैले पनि, सम्भव भएसम्म गरेकै नै हो मैले पनि। के गर्नु उसको याद मलाई तगार बन्दो रहेछ, उसको याद मलाई तगार बन्दो रहेछ। मेरो माया उसलाई धिक्कार बन्दो रहेछ, फलामलाई पगालेर हतियार बन्दो रहेछ। प्रेमी जोडीहरू किन बढ्न थाले भनेको त, प्रेमी जोडीहरू किन बढ्न थाले भनेको त।
प्रेम गर्नेहरूका लागि यहाँ बजार बन्द रहेछ। प्रेम गर्नेहरूका लागि यहाँ बजार बन्द रहेछ। मायाले नै मानिसलाई सुबाटो डोराउँछ भन्थे। मायाले नै मानिसलाई सुबाटो डोराउँछ भन्थे। यहाँ त यही माया कसैलाई कसैको मृत्युकार बन्द रहेछ। यहाँ त यही माया कसैको मृत्युकार बन्द रहेछ। मेरो माया उसलाई धिक्कार बन्द रहेछ। फलामलाई पगालेर हतियार बन्द रहेछ। आखिर आखिर के नै रहेछ र आखिर के नै रहेछ र जन्म र मृत्युमा अन्तर। आखिर के नै रहेछ र जन्म र मृत्युमा अन्तर। नाम र दाम कमाउने कुरामा नाम र दाम कमाउने कुरामा हाहाकार बन्द रहेछ। नाम र दाम कमाउने कुरामा हाहाकार बन्द रहेछ। मेरो माया उसलाई धिक्कार बन्द रहेछ। फलामलाई पगालेर हतियार बन्द रहेछ। धन्यवाद। धन्यवाद सरोज आचार्यज्यूलाई। उहाँले यस कार्यक्रमको सञ्चालनका साथसाथै यस कार्यक्रममा रचना बढाई कार्यक्रमको थप शोभा बढाइदिनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र सृजनशील समाज नेपालको तर्फबाट समेत आगामी साहित्यिक यात्रामा आगामी दिनहरूमा साहित्यको क्षेत्रमा अझ बढी सफलता प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अर्को रचना हामीलाई अछाम मार्कुबाट पठाउनु भएको छ। सुदूरपश्चिम प्रदेशबाट पठाउनु भएको छ हिमाल छेत्री भावुकले। उहाँ हाल बेल्जियम एयरपोर्टमा छु भनेर उहाँले अस्थायी ठेगाना राख्नु भएको रहेछ र उहाँले मेरो रचना सञ्चालकले वाचन गर्नेछ भनेर अनुरोध गर्नुभएको छ। उहाँले एउटा मुक्तक पठाउनु भएको छ। यो मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु, कृपया स्वीकार्नुहोस्। हिमाल छेत्री भावुकको यो मुक्तक। एकजना कार्यक्रममा उपस्थित हुनुभएका एक दर्शक वा सर्जक यु नामबाट उपस्थित हुनुभएको छ। कृपया उहाँले आफ्नो नाम वास्तविक नाम जे हो त्यो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले म गएँ हिमाल छेत्री भावुकको यो मुक्तकतर्फ। बुबा पुकार्दै शान्ति मिलोस् भन्दै आँसु झार्नु पर्छ। बुबा पुकार्दै शान्ति मिलोस् भन्दै आँसु झार्नु पर्छ। उनकै आँसुको लागि भोको पेट दिन गुजार्नु पर्छ। उनकै खुसीको लागि भोको पेट दिन गुजार्नु पर्छ। बुबा पुकार्दै शान्ति मिलोस् भन्दै आँसु झार्नु पर्छ। उनकै खुसीको लागि भोको पेट दिन गुजार्नु पर्छ। महान चाडको दिन हो खुब रमाउनु भन्छौ तिमी। महान चाडको दिन हो खुब रमाउनु भन्छौ तिमी। त्यही दिन बाको श्राद्ध हुन्छ नुन तेल बार्नु पर्छ। त्यही दिन बाको श्राद्ध हुन्छ नुन तेल बार्नु पर्छ। हिमाल छेत्री भावुकले सुदूरपश्चिम अछामबाट पठाउनु भएको यो रचना मैले वाचन गरेँ। हिमाल छेत्री भावुकलाई यो रचना हामीलाई यस कार्यक्रममा पठाई कार्यक्रमको थप शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमको आगामी अर्को रचना हामीलाई पठाउनु भएको छ सरोज श्रेष्ठले धादिङ हाल काठमाडौँबाट। तसर्थ सो रचना सो कविता वाचन गर्नुहुन म सर्जक आफैलाई सरोज श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु र टेक्निकल समस्याको कारण हामीलाई 10 मिनेट भनेर दिइरहेको छ। तसर्थ टेक्निकल समस्याको कारण यो कार्यक्रम रोकिन गएमा पुनः उपस्थित हुनुहुन सम्पूर्ण व्यक्ति विशेषहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुशीलजी। नमस्कार सबैलाई। म चाहिँ सरोज श्रेष्ठ हाल काठमाडौँ बस्दै आइरहेको छु र मेरो स्थायी ठेगाना चाहिँ धादिङ सलेन्टर हो र मेरो कविताको शीर्षक छ आमा बाबु। इन्द्रलोकका होइनन् कुनै धरतीका भगवान हुन्। इन्द्रलोकका होइनन् कुनै धरतीका भगवान हुन्। मलाई संसार देखाइदिने मेरा आमा बाबु सान हुन्। भगवान खोज्दै मन्दिर कुद्छन् पाप गर्ने दानवहरू। भगवान खोज्दै मन्दिर कुद्छन् पाप गर्ने दानवहरू। बा आमालाई पर राखी सोध्छन् क्यारी धर्म गरौँ। बा आमालाई पर राखी सोध्छन् क्यारी धर्म गरौँ। बा आमाको सेवा गर पर्ने छैन मन्दिर पुज्न। बा आमाको सेवा गर पर्ने छैन मन्दिर पुज्न।
बा आमा नै धर्म सबुन सन्ततिले पर्छ बुझ्न। हुर्काई बढाई ठुलो पार्छन् छोराछोरी आफ्नो भनी, हुर्काई बढाई ठुलो पार्छन् छोराछोरी आफ्नो भनी, भुल्छन् त्यही बालबच्चाले पछि ठुलो मान्छे बनी। लगी राख्छन् आश्रम धाममा हुन्न पाल्ने फुर्सद उनलाई, भुलि जान्छन् बाल्यकालको बा आमाको दुःख गुणलाई, भुलि जान्छन् बाल्यकालको बा आमाको दुःख गुणलाई। त्यही आमाको दुध चुसी बलिया छन् हात पाखुरा, त्यही आमाको दुध चुसी बलिया छन् हात पाखुरा, आज पछि हट्छन् पर्दा तिर्न त्यही दुधको भारा। सङ्घर्ष सिक बाबाबाट आमाबाट सिक माया, सङ्घर्ष सिक बाबाबाट आमाबाट सिक माया, सफल हुन सक्छौ सधैँ परे बा आमाको छाया। सुन आफै मूल्यवान छ, सुन आफै मूल्यवान छ, नभए नि त्यसमा गन्ध, बा आमा नै मूल्यवान छन् अन्य नाता भन्दा, बा आमा नै मूल्यवान छन् अन्य नाता भन्दा। धन्यवाद। धन्यवाद सरोज श्रेष्ठज्यूलाई। उहाँ सृजनशील समाज नेपालको सक्रिय सदस्य हुनुहुन्छ। आज सृजनशील समाज नेपालको ड्रेसमा नै उपस्थित हुनुहुन्छ। उहाँले यस कार्यक्रममा आफ्नो रचना पठाई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँको कलममा मसी कहिल्यै पनि नसुकोस्। अब म आजको कार्यक्रमको अन्तिम रचनातर्फ गएँ। यो रचना दीपक पोखरेलले पठाउनु भएको छ। उहाँले एउटा मुक्तक पठाउनु भएको छ। सो रचना म वाचन गर्नुहुन सरोज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो रचना हामीलाई कर्णाली प्रदेश दैलेखको दुल्लु नगरपालिका 5बाट पठाउनु भएको छ। सरोज आचार्यज्यू कृपया यो रचना वाचन गरिदिनु होला। धन्यवाद सुशीलजीलाई। दीपक पोखरेलले पठाउनु भएको मुक्तक म वाचन गर्न गइरहेको छु। स्वीकार्नुस् दीपक पोखरेलको मुक्तक। मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, मलाई खराब परिस्थितिमा पारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो। साँझ बिहान हातमुख जोड्न गाह्रो परेको समयमा, साँझ बिहान हातमुख जोड्न गाह्रो परेको समयमा, मेरो समाजले मलाई भिखारी उपनाम दिएको हो, मेरो समाजले मलाई भिखारी उपनाम दिएको हो, मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको। धन्यवाद। यो थियो दीपक पोखरेलले लेख्नु भएको मुक्तक। उहाँलाई पनि साहित्यिक क्षेत्रमा उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद सरोज आचार्यज्यूलाई। उहाँले यति राम्रो स्वरमा, यति राम्रो आवाजमा हाम्रो यस कार्यक्रममा यति थुप्रै रचनाहरू वाचन गर्नुभयो। यो हाम्रो यस कार्यक्रमको अन्तिम रचना थियो। यसका साथै हामीले 25वटा रचना वाचन गरेर सकाएका छौँ। अब हामी परिचयात्मक कार्यक्रमतर्फ लाग्छौँ। त्योभन्दा पहिला म दीपक पोखरेलज्यू, जसले कर्णाली प्रदेश दैलेख दुल्लु नगरपालिका 5बाट हामीलाई रचना पठाउनुभयो, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। म परिचयात्मक कार्यक्रममा जानु पूर्व हाम्रो अब म अगाडि बढ्नुभन्दा पूर्व, सम्मान गर्नुभन्दा पूर्व परिचयात्मक कार्यक्रम मार्फत सबैजनाको परिचय खुलाउन म अनुरोध गर्दछु। त्यसको लागि म सबैभन्दा पहिला सर्जकहरूतर्फबाट जान चाहन्छु। सर्जकहरूको तर्फबाट म तारस घिमिरेज्यू दाङबाट उहाँ उपस्थित हुनुहुन्छ। उहाँ सुरुको दिनबाट आउनुभएको छ, कार्यक्रममा आइरहनु भएको छ। तसर्थ उहाँलाई आफ्नो माइक्रोफोन अनम्युट गरेर आफ्नो परिचय दिनुहुन र यदि केही रचना पस्किन चाहनुहुन्छ भने सो रचना पस्किनु हुन समेत अनुरोध गर्दछु। नमस्कार, म तारस घिमिरे। सुनिरहेको छ सर? हजुर हजुर सुनिरहेको छ। नमस्कार, म तारस घिमिरे, प्युठान स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 7मा मेरो घर, तर हाल बसोबास चाहिँ घोराई उपमहानगरपालिका 10मा बसोबास छ। समग्रमा भन्नुपर्दा कार्यक्रम साह्रै नै सुरुदेखि सुन्दै आएको छु र रचना पठाउने मौका पनि पाइयो र कार्यक्रम एकदम भव्य र राम्रो लाग्यो। म अरू धेरै नबोलिकन एउटा रचना
एउटा मुक्तक वाचन गर्ने प्रयास गर्छु। सकेसम्म जीवन चलायमान गर्ने हो, सकेसम्म जीवन चलायमान गर्ने हो, सकिएन भने पुरै शरीर दान गर्ने हो। सकेसम्म जीवन चलायमान गर्ने हो, सकिएन भने पुरै शरीर दान गर्ने हो। सोचे अनुसार नभए के अर्थ बाँच्नुको, सोचे अनुसार नभए के अर्थ बाँच्नुको। अन्तिम उपाय अब जहर पान गर्ने हो, अन्तिम उपाय अब जहर पान गर्ने हो। धन्यवाद। धन्यवाद तारस घिमिरेज्यूलाई। उहाँले दाङबाट आफ्नो काम छोडेर हामीलाई यति समय दिनुभएको छ, रचना कार्यक्रमको लागि समेत पठाउनु भयो र आज पनि एउटा सानो रचना, एकदम मिठो रचना उहाँले हाम्रो माझ पस्कनु भयो। त्यसको लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि साहित्यको कहर माफ गर्नुहोला, सृजनशील समाज नेपाललाई यस्तो साथ र सहयोग गर्दै जानुहोला। धन्यवाद ज्ञापन गर्दछु। अबको पालोमा म सर्जकतर्फ नै जान चाहे। सर्जकतर्फबाट म विनायक पन्तज्यू, उहाँको रचना हामीले हिजो वाचन गरेका थियौँ। हिजो उहाँले केही बोल्दा बोल्दै प्राविधिक समस्याको कारण काटिन पुग्यो। त्यसको लागि त्यसै कारणले गर्दा म उहाँलाई आज आफ्नो परिचय खुलाउनु हुन र एउटा सानो रचना छ भने सो रचना पस्किनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ विनायक पन्त। मेरो घर चाहिँ भानु नगरपालिका तनहुँ जिल्ला र अहिले म अस्थायी रूपमा चाहिँ ललितपुर जिल्लामा चाहिँ बस्दै आइरहेको छु पढाइको सिलसिलाले। र मैले हिजो चाहिँ यस कार्यक्रममा उपस्थित भएर एउटा आफ्नो सानो रचना राखेको थिएँ र आज पनि एउटा सानो रचना राखौँ भन्ने मैले कोसिस गरिरहेको छु। म पक्नुहोस् है एकैछिन। यदि सबैजनाले क्यामेरा अन गर्न पाए हुन्थ्यो। हजुर, क्यामेरा अन गर्ने? हजुर, यदि सम्भव हुन्छ भने सबैजनाले गरौँ भन्ने म आग्रह गर्दछु। ए हुन्छ हुन्छ, पक्नुहोस् है त एकैछिन ल। मेरो अलि असम्भव छ सर, म अलि बाहिर छु, त्यो भएर म चाहिँ गर्न सकिन्छ। हस्, धन्यवाद त्यसको लागि। देख्नुहुन्छ है मलाई सबैजनाले? सही, ओके, पक्नुहोस्। म अब मेरो रचनातिर जान चाहन्छु। डकुमेन्ट्स कता छ? यसलाई चाहिँ हामीले यताबाट गर्नु पाएको भए राम्रो हुने थियो। त्यसको लागि चाहिँ ल, म एउटा कविता वाचन गर्न गइरहेको छु। केही दिन अगाडि मात्र, अस्ति मात्र लेखेको एउटा नयाँ ताजा कविता छ मसँग र कविताको शीर्षक रहेको छ सिउँदो। वर्षौं वर्षसम्म ठिङ्ग उभिँदै थाकेर कोल्टो परेको घरको ढोकाबाट अबदेखि कहिल्यै नपस्नु भित्र, जहाँ म वर्षौं पहिले रित्तिएको यो भारी सिउँदो बोकी पर्खिरहेकी छु कसैको आगमनलाई। म पिठ्यौँभरि क्रान्ति बोकेर वर्षौंसम्म हिँडिरहे अन्धकार जङ्गलभित्र। म पिठ्यौँभरि क्रान्ति बोकेर वर्षौंसम्म हिँडिरहे अन्धकार जङ्गलभित्र र खोजिरहे समानताको रङ्गीन अस्तित्वलाई, जहाँ मैले आफ्नै सिउँदोको रातो रङले रक्तिम बनाएको थिएँ तिम्रो क्रान्तिलाई र आफू आजीवन रङ्गहीन बनेकी थिएँ। त्यसैले नआऊ अब क्रान्तिका धुन बजाउँदै मेरो समीप, जहाँ म वर्षौं पहिले गुनगुनाउँदै रोकिएका जीवनका अर्धकम्पित स्वरहरू लिई पर्खिरहेकी छु आफ्नै मरणको शङ्खनादलाई।
नआऊ कोही शोकको गीत कोर्न, नआऊ कोही शोकको गीत कोर्न, छाडिदेऊ अब मानवताको थोत्रो ढोङ देखाउन, अनि बन्द गरिदेऊ वियोगान्त कहानी लेख्न, किनकि मलाई अब अनुभूत गर्नु छैन कसैको आकारहीन प्रेमलाई, किनकि मलाई अब अनुभूत गर्नु छैन कसैको आकारहीन प्रेमलाई। बरु कोही आऊ अनि रङ्गाइदेऊ मेरो सिउँदोलाई, अनि मेटाइदेऊ यो निरर्थक क्रान्तिको रातो रङलाई, र उठ्न नदेऊ खाली सिउँदोमाथि उठ्ने ती कुटिल प्रश्नहरूलाई, र तत्क्षण मेटाइदेऊ म हुनुको औचित्य सदाको लागि, र तत्क्षण मेटाइदेऊ म हुनुको औचित्य सदाको लागि। र यदि ती यौन पिपासुका हत्केलाहरूले मेरो वक्ष स्थललाई निमोट्दा निमोट्दै म मरे भने, यदि ती यौन पिपासुका हत्केलाहरूले मेरो वक्ष स्थल निचोड्दा निचोड्दै म मरे भने, बिन्ती तिनीहरूको समाधिमाथि मेरो चिता सजाइदिनु, बिन्ती तिनीहरूको समाधिमाथि मेरो चिता सजाइदिनु। धन्यवाद। धन्यवाद विनायक पन्तज्यूलाई। उहाँ हिजो पनि आफ्नो रचना पठाउनु भयो, आज पनि रचना पस्किनु भएको छ हामीहरूको माझ। एकदमै मिठो, हिजो पनि एकदमै समसामयिक रचना पस्कनु भएको थियो भने आज पनि एकदमै मन छुने खालको रचना उहाँले प्रस्तुत गर्नुभयो। त्यसको लागि म उहाँप्रति हार्दिक आभार छु। साहित्यिक यात्रा यहाँको सधैँ सफल रहोस्, सधैँ शुभ रहोस्। उत्तरोत्तर प्रगतिको सृजनशील समाज नेपाल सदैव कामना गर्दछ। म अब परिचयकै क्रममा म दीपिका श्रेष्ठज्यूलाई आफ्नो माइक्रोफोन अनम्युट गरेर आफ्नो परिचय खुलाउनु हुन, परिचय दिनुहुन, र साथै यदि कुनै रचना ल्याउनु भएको छ भने सो रचना पस्किनु हुन समेत हार्दिक अनुरोध गर्दछु। दीपिका श्रेष्ठज्यू। सायद उहाँ कार्यक्रमबाट बाहिर हुनुभएको जस्तो मलाई लाग्यो, उहाँको नाम मैले देखिरहेको छैन। म अब अगाडि बढ्न चाहन्छु। अगाडि बढ्ने क्रममा म सृजनशील समाज नेपालका सदस्यहरूतर्फ जान्छु, त्यसपछि म प्रमुख अतिथितर्फ जानेछु, र त्योभन्दा पछाडि म यस कार्यक्रमका सञ्चालकहरूको परिचय खुलाउनेछु। हाल म सृजनशील समाज नेपालका सदस्यहरूतर्फ जान चाहे। यहाँ अरू उपस्थित हुनुभएका सृजनशील समाज नेपालका सदस्य नै हुनुहुन्छ। म सर्वप्रथम यस कार्यक्रममा धेरै सहयोग पुर्याउनु हुने हाम्रो सदस्य सरोज श्रेष्ठज्यूलाई आफ्नो माइक्रोफोन अनम्युट गरी आफ्नो परिचय दिनुहुन्न, र यदि कुनै रचना छन् भने सो रचना पस्किनु हुन अनुरोध गर्दछु। रचना चाहिँ अनिवार्य छैन, यदि तपाईहरूले ल्याउनु भएको छ भने कृपया पस्किदिनु होला है त। नमस्कार, म चाहिँ सरोज श्रेष्ठ। हाल अहिले काठमाडौँ बसोबास गर्दै आइरहेको छु, र मेरो स्थायी ठेगाना चाहिँ धादिङ सल्यान्टा 1 त्रिपुरा सुन्दरी गाउँपालिका हो। अनि हाल चाहिँ म अहिले सृजनशील समाज नेपाल को समितिको सदस्यमा रहेको छु, र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैजना निरन्तर रूपमा हामीलाई सहयोग गरेर कार्यक्रममा आइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद। र जसले रचना पठाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै भावी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। धन्यवाद सरोज श्रेष्ठज्यूलाई। उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको फेरि पनि कामना गर्दछु। म अब परिचयकै क्रममा यसै सृजनशील समाज नेपालकी नव सदस्य भवानी खतिवडाज्यूलाई आफ्नो माइक्रोफोन अनम्युट गरी आफ्नो परिचय दिनुहुन, र यदि कुनै रचना छ भने सो रचना पस्किनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म भवानी खतिवडा र सृजनशील समाज नेपाल आस्लुनको एक सदस्य। आज मेरो एउटा मुक्तक छ, शीर्षक राष्ट्रियता। म एक राष्ट्र अनि ममा आउने भावना राष्ट्रियता। म एक खोला अनि मलाई बचाइरहने किनारा राष्ट्रियता। म एक राष्ट्र अनि ममा आउने भावना राष्ट्रियता। म एक खोला अनि मलाई बचाइरहने किनारा राष्ट्रियता।
ममा भएको सबै कुरा मेरै त हुने है। ममा भएको सबै कुरा मेरै त हुने है। म एक नेपाल अनि नेपाली मेरो गर्व राष्ट्रियता। म एक नेपाल अनि नेपाली मेरो गर्व राष्ट्रियता। मेरो पाउ शरीर र शिरले हिमाल पहाड र तराईलाई जनाउँछ। मेरो शिरको टोपीले सधैँ सगरमाथालाई देखाइरहन्छ। मेरो पाउ शरीर र शिरले हिमाल पहाड र तराईलाई जनाउँछ। मेरो शिरको टोपीले सधैँ सगरमाथालाई देखाइरहन्छ। छन त मलाई सुन्दर पार्ने सुर श्रृङ्गार नभएको होइन। छन त मलाई सुन्दर पार्ने सुर श्रृङ्गार नभएको होइन। कहिल्यै नथाक्ने मेची र महाकालले सधैँ बेहुली बनाइरहन्छ। कहिल्यै नथाक्ने मेची र महाकालले सधैँ बेहुली बनाइरहन्छ। 123 जाति अनि 125 भाषा अटेको म। त्यस्तो हुँदा पनि कहिल्यै द्वन्द्वित नभएको म। 123 जाति अनि 125 भाषा अटेको म। त्यस्तो हुँदा पनि कहिल्यै द्वन्द्वित नभएको म। कहिलेकाहीँ त आफ्नै कुरामा मुस्कुराउने गर्छु। कहिलेकाहीँ त आफ्नै कुरामा मुस्कुराउने गर्छु। बुद्धको जन्मभूमि अनि शान्ति बोलेको म। बुद्धको जन्मभूमि अनि शान्ति बोलेको म। धन्यवाद। धन्यवाद भवानी खतिवडाज्यूलाई। उहाँले नुवाकोटबाट हामीलाई यस कार्यक्रमको लागि रचना समेत पठाउनु भएको थियो। उहाँको रचना हामीले आज वाचन गरेका पनि थियौँ। सरोज आचार्यज्यूले वाचन गर्नुभएको थियो उहाँको रचना। उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र म परिचयात्मक कार्यक्रमको क्रममा म अघि बढ्न चाहन्छु। म अघि बढ्ने क्रममा सुभाष देवकोटाज्यू सृजनशील समाज नेपाल आश्रमको कार्यकारी समितिको सदस्य हुनुहुन्छ र उहाँ धेरै समय अघिदेखि नै सदस्य हुनुहुन्छ र हाल उहाँ कोषाध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई आफ्नो माइक्रोफोन अनम्युट गरी आफ्नो परिचय दिनुहुन र साथै एउटा रचना छ भने सो रचना वाचन गर्नुहुन समेत अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। मेरो नाम सुभाष देवकोटा। मेरो घर चाहिँ रसुवा कालिका गाउँपालिका वडा नम्बर 5। अहिले पढाइको सिलसिलामा म काठमाडौँ बस्दै आइरहेको छु। म यस सृजनशील समाज नेपालको कोषाध्यक्ष पनि हो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो सृजनशील समाज नेपालमा रचना पठाइदिएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा धन्यवाद। धन्यवाद सुभाष देवकोटाज्यूलाई। उहाँले पनि आजको हाम्रो यस कार्यक्रममा रचना पठाउनु भएको थियो जुन हामीले आजैको यस कार्यक्रममा वाचन गरेका थियौँ। उहाँलाई पनि उहाँको साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब म परिचयकै क्रममा छु र म परिचय दिनको लागि सृजनशील समाज नेपाल आश्रमकी सचिव रञ्जना खड्काज्यूलाई आफ्नो माइक्रोफोन अनम्युट गरेर आफ्नो परिचय खुलाइदिनु हार्दिक अनुरोध गर्दछु। नमस्कार, म रञ्जना खड्का। मेरो घर लमजुङ बेसी सहर नगरपालिका भकुण्डे हो। म यस आश्रमको सचिवको पदमा छु। हजुरहरू सबैले यस साहित्यमा आफ्नो रचना पठाइदिनु भएको र यहाँ भाग लिने सम्पूर्ण सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद रञ्जना खड्काज्यूलाई। म परिचयकै क्रममा अघि बढ्न चाहन्छु र परिचयको क्रममा म आफ्नो परिचय खुलाउनु हुन सृजनशील समाज नेपाल आश्रमकी प्रवक्ता रोशनी थपलियाज्यूलाई आफ्नो माइक्रोफोन अनम्युट गरी आफ्नो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो नाम रोशनी थपलिया। मेरो स्थायी घर चाहिँ नुवाकोट अनि म अहिले यहाँ चाहिँ काठमाडौँ बस्दैछु। अनि म अहिले यहाँ सृजनशील समाज नेपालको प्रवक्ता भएर काम गरिरहेको छु। अनि सबैजना सर्जकहरूलाई यहाँ रचना पठाइदिएर हाम्रो साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद रोशनी थपलियाज्यूलाई। अब म परिचयकै क्रममा अघि बढ्न चाहन्छु र म आफ्नो परिचय दिनुहुन सृजनशील समाज नेपालकी सदस्य सविता सिलवाललाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो नाम सविता सिलवाल, घर सिन्धुपाल्चोक। अहिले चाहिँ काठमाडौँमा बसोबास गर्दै आएको छु पढाइको सिलसिलामा। धन्यवाद।
धन्यवाद सविता सिलवालज्यूलाई। म अब परिचयको क्रममा हाम्रो प्रमुख अतिथिलाई बोलाउनु पर्ने थियो, तर प्रमुख अतिथि कार्यक्रमबाट प्राविधिक समस्याका कारण बाहिरिनु पर्ने अवस्था आयो। त्यसैले म आफ्नो परिचय खुलाउनको लागि महिमा तिमिल सिन्हा सृजनशील समाज नेपाल आश्रमकी स्थापना कालदेखि सदस्यलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, म महिमा तिमल सिन्हा, म नुवाकोटबाट हो, हाल काठमाडौँ बस्छु। यस सृजनशील समाज नेपालमा आएर आफ्नो साहित्यहरू आफ्नो रचनाहरू पठाइदिनु भएकोमा र भनिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। सायद महिमाजीको माइक्रोफोन म्युट छ। हस्, धन्यवाद महिमा तिमिल सिन्हाज्यूलाई। हामीहरू अब परिचयात्मक कार्यक्रमको अन्त्यमा आएका छौँ र परिचयात्मक कार्यक्रमको अन्त्यमा म कार्यक्रम सञ्चालक सरोज आचार्यज्यूलाई आफ्नो निन्दा कतै आएमा सधैँभरि सहन सकोस्, निन्दा कतै आएमा सधैँभरि सहन सकोस्, निन्दा गर्नेको अघि सधैँ सफल हुन पाइयोस्। कलाको राजा हो साहित्य, कलाको राजा हो साहित्य, यसमै डुबी मर्ने इच्छा, कलाको राजा हो साहित्य, यसमै डुबी मर्ने इच्छा। साहित्यका कृतिहरू सधैँ सधैँ अमर रहोस्, साहित्यका कृतिहरू सधैँ सधैँ अमर रहोस्। नमस्कार, म यस सृजनशील समाज नेपाल आश्रमको संस्थापक अध्यक्ष। यस साहित्यिक अन्तर्क्रिया कार्यक्रम सफलतापूर्ण सम्पन्न भएकोमा सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रममा विज्ञापन मार्फत, प्रमोसन मार्फत हेल्प गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने सम्पूर्णमा म आभार व्यक्त गर्दछु। सम्पूर्णप्रति म कृतज्ञ छु। हामी सृजनशील समाज नेपाली कृतज्ञ छौँ। त्यस्तै गरी यस संस्थाकै सदस्य सरोज श्रेष्ठ, जो चाहिँ यस कार्यक्रमको लागि प्राविधिक निर्देशक हुनुहुन्थ्यो, उहाँले जुम मिटिङ होस्ट गर्नुभएको थियो, रेकर्ड गर्नुभएको थियो। त्यस्तै गरी यस कार्यक्रममा सर्टिफिकेटहरू निर्माण गर्नुभएको थियो, सम्मान पत्र निर्माण गर्नुभएको थियो, उहाँप्रति म विशेष आभार छु। त्यस्तै यस कार्यक्रममा रचना पठाउनु हुने सुश्री सुस्मिता श्रेष्ठ, श्री कृष्ण खनाल सफल, विक्रम ओली, गोपाल खनाल, भीमसेन लिम्बू, समर्पण सुनार, सर्जन भुल, तारस घिमिरे, ललित धामी, भूपेन्द्र बुढा, दाबा तामाङ, दीपिका श्रेष्ठ, केशव भण्डारी, बुद्धि प्रसाद शर्मा, रबिन कुलुङ, रोशन अरियाल, विनायक पन्त, सुभाष देवकोटा, सोमनाथ कडेल, भवानी खतिवडा, नम्रता निर्दोषी, सरोज आचार्य, हिमाल छेत्री भावुक, सरोज श्रेष्ठ र दीपक पोखरेल ज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै यस कार्यक्रममा वाचन मार्फत सहयोग गर्नुहुने, सहसञ्चालकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने, सहसञ्चालक अर्थात् सञ्चालकको सहसञ्चालकको रूपमा यस कार्यक्रममा वाचन मार्फत सहयोग पुर्याउनुहुने, त्यस्तै गरी दोस्रो दिन अतिथिको रूपमा श्रद्धेय एकदमै आदरणीय गुरु चिरञ्जीवी सिगदेलज्यूलाई आमन्त्रण गरी कार्यक्रमको शोभा थप बढाउनु सहयोग पुर्याउनु हुने सरोज आचार्यज्यूप्रति म विशेष कृतज्ञ छु। उहाँलाई पनि नमन गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा हेरेर यस कार्यक्रममा उपस्थित भएर वा यस कार्यक्रमलाई शेयर गरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूप्रति समेत म हार्दिक कृतज्ञ छु, हार्दिक नमन गर्दछु। धन्यवाद। सृजनशील समाज नेपाल आश्रमलाई सधैँ यस्तै गरी साथ दिँदै जानुहोला। सृजनशील समाज नेपाल सदैव नेपाली भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा, समाज सेवाको क्षेत्रमा केही गर्न अघि बढ्ने अठोट लिएको छ। त्यसको लागि यहाँहरूको साथ अपरिहार्य छ र यो अपरिहार्य भूमिका यहाँहरूले निभाउनु हुनेछ भन्ने कुरामा समस्त सृजनशील समाज नेपाल टिम अपेक्षारत छौं। सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा भएका कमी कमजोरीलाई आगामी दिनमा सुधार्दै लैजाने प्रयास गर्नेछौं। यस कार्यक्रममा भएका त्रुटिहरूलाई आगामी दिनमा नदोहोर्याउने प्रयास गर्नेछौं। यही कुराको साथ म बिदा माग्दछु। यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।